चिनी कति भनेको होइन म चाहिँ कहाँ प्लेट राख्नु भयो कतिवटा खायो 6-7वटा त खायो होला है मैले कतिवटा खाएँ 9वटा त्यो 3 4 5 6 18 लो तँलाई हाल जिउ त पुरा यस्तो दुखेर मर्न आँट्यो कस्तो जाडो छ साथीहरू यो सुप खाँदैछु भने भनिदिनु न हेलो साथीहरू भनिदिनु न ओके भनिदिनु न नुन त छैन रहेछ सुपमा किन हाल्यो हालेको थिएँ कति हाल्यो 1 2 3 हेर साथी खै हुँदैछ भन्नु न के भन्नु छ मुखपान गर्दाखेरि त बोल्छ होइन हेर साथीहरू यी हामी त खाँदैछ जाडोमा मोमो सुपसँग अघि फर्स्टको चाहिँ अलिक नुन लागेन यो त छप्पी होला हौ यो मात्रै आएर होला आलु बेटा नुन के नअघि चाहिँ के थियो अघिको नुन कम्ती चिसो पनि थियो होइन ओ मुनिबाट के अन्त होइन अघिकोभन्दा यो मिठो भएको छ Bác bằng thế nào bây giờ? Mama nhạc con là एकछिनमा खाऊँ न भनेको अन्त खाइहाल्यौँ बाह्र 23 भएछ हौ के गरेर कसले हालेको प्लेट चाहिँ अच्छा म अस्ति खाऊँ भनेर त छैन एपी त ô mày làm phải nhá nó hay đó नुन दिनु cục của đấy यो है सेलेको पनि छ हौ अचार लटपट गर्नुहुन्छ भोलि खानुहुन्छ नि आमा प्लकेटहरू अस्ति मलाई माथिबाट क्यालेन्डर मैले भनेको नि त्यसरी ए मैले त देखिनँ तर तिनीहरूलाई बेसी उमाल दिनुहुन्थ्यो नि सोधेको है अहिले गर्दा हुन्छ है दुई मक्टु कि 3 मक्टु 2 मक्टुले पुग्दैन एउटा त कहाँ छ त अन्त फेदमा त त्यो डल्लो म भन्छु होला ल भयो आयो ल ए फुस्के सबै त्यही आएर बनाएको मिठो है
तैँले कतिवटा खाएको छ अरे कुन चाहिँ 7वटा खायो तैँले कतिवटा खायो 6-7वटा खाएर कतिवटा 7वटा जस्तो थियो होइन 10वटा जस्तो खाएको छ 7, 14, 15, 16वटा भयो 14 यति खान्छु भयो मन डम्मा सुप खान्छु भयो उब्रेर ल्याएर खान्छ है लुगाएर आउँछ तर सुन्छ त सुन्छ त त्यो नदेखा न लुगा खान जान्दैन बरु बेलुका खानु पाउँदैन त्यो सिक्किमको नसिब भन्ने छ नि तामाङ त्यसले चाहिँ फुच्चापाटी होला नि कसले मोमो ढिलो खान्छ कतिवटा खान्छ ढिलो खायो भने तातो तातो दिएको कि एउटा हजार खाएको छिटो खान्छ ढिलो खाने कि छिटो खाने भने हौ के भएछ नि क्या खाएको एउटा नानीले एकदम तातो कि पायो होला हौ त्यसले पैसा दिन्छु भन्दै थियो त्यसले होइन उयो गऱ्यो भने चाहिँ पैसा दिने क्या खाइन्छ त्यो एउटा नानीले तर त्यसले पनि दिन्छ त प्रायः नानीहरूलाई नि गाडीमा चढाएर कता कता लान्छ हिजो त्यो सञ्जीवले पनि एउटा नानीलाई मोदी यस्तै थियो गिफ्टहरू दिन्छ मैले त्यो नसिबले दिन्छ त्यसले त्यो सञ्जीव चाहिँ मेरो एउटा नानीलाई खाता किनिदियो 4टा पेन किनिदियो त्यसले चाहिँ जिममा सिकाएको चाहिँ कति पाउँछ होला है कुन छ पर्सनल ट्रेनरहरू त महँगो पर्छ पर्सनल ट्रेनरहरू त महँगो पर्छ हाम्रो यताको 5,000 हाम्रो यहाँको 1 महिनाको त्यो केटाले त्यहाँ त निकै पाउँछ होला है कहाँ नेपालमा नेपालमा पाउँदैन होला हौ त्यस्तो त होइन नि त अब त्यस्तो महँगो त खास सिलगढीहरू 2,000 ल सिलगढीहरू एकजनाबाट एकजनाबाट ए भनेपछि त अन्त काफी छ नि त तर त्यो चाहिँ उयो हो नि त अब फेरि कति हामी जस्तो आफै गर्छु भन्ने हुन्छ नि त होइन फर्स्टमा मात्रै गाइड गरिदेऊ भनेर मात्रै उयो गरेर हुन्छ नि त हुन्छ सक्यौँ मुखमा 2-3 मिनटमा सकायो यसमा हालिराख्दैन त्यो मोटो ठुलो खान्छ डक्टरको मान्छे कसरी दिँदैन होला मार्दै हुन्छ भा
아니요. 손이 안 맛있어. 이거 이렇게 내가 나기라지. 야. Muito bom. Muito bom. Tao nè khá bái. Nun bin ra. Cho lá, hết tốt. Thôi nè. Cho lá vợ. Dính là tao phải đặt xong xíu. Nhưng mà sẽ thử là cái chứ. Anh cho dần sao hả? Thế này. Được, sao? Có cái bê là chả? Bà chỉ chứ. Có lại. Nó đi bài đồng đồng chắc là chứ. Bài tới sao này tìm nổi thôi. Bisoda खायो 18वटा पिसवटाहरू न है 3 प्लेट Mình khá chọt để cho lá. 아까 해가 되는데 뜨거운 문제니? 어이? 어디? 뜨거운 적 언제 혼자? 하크라 뭐냐? 콜라. 하크라